हेलो साथीहरु, आज म थ्रेड्स तपाईले कसरी चलाउन सक्नुहुन्छ। यो थ्रेड्स सोशल मिडिया एप इन्स्टाग्रामको हो। यो जस्तै सेम ट्विटर जस्तै इलोन मस्कको ट्विटर छ, त्यसकै त्यो कम्पिटिसनमा ल्याएको रहेछ फेसबुकले, मेटाले या इन्स्टाग्रामले भन्ने थ्रेड्स। यसमा तपाईले जस्तै ट्विटरमा ट्विट गर्नुहुन्छ, यस्तै तपाईले थ्रेड्स गर्न सक्नुहुन्छ। त्यसलाई अब कसरी तपाईले यो फुल ट्युटोरियल यसमा स्टेप बाइ स्टेप सिकाउने छ। तपाई च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि। यहाँ चाहिँ सबभन्दा पहिला थ्रेड्स एप प्ले स्टोरबाट इन्स्टल गर्नु, या त यसको लिंक मैले डिस्क्रिप्सन पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि अब यो थ्रेड्स एप ओपन गर्नु होला। यहाँ थ्रेड्स एप ओपन गरिसकेपछि त्यसपछि यस्तो इन्टरफेस आउँछ। फ्रम मेटा लेखेर आएको छ। यो इन्स्टाग्रामको फ्रम मेटा जुन रहेको छ। फेसबुक पहिला थियो प्यारेन्ट कम्पनी फेसबुक, अहिले मेटा भएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो ट्विटरको कम्पिटिसनमा ल्याएको छ। सेम ट्विटर जस्तै फिचरहरू यहाँ अवेलेबल छ। त्यही भएर अब यहाँ लगइन विथ इन्स्टाग्राम, यहाँ तपाईले जुन इन्स्टाग्रामको आइडी छ त्योबाट पनि यहाँ लगइन गर्न सक्नुहुन्छ। अहिले लगइन विथ इन्स्टाग्राम, त यो मेरो युजर नेम रहेको छ। युजर नेम मलाई फलो गर्न सक्नुहुन्छ तपाईले। अब यहाँ तपाईले इन्स्टाग्रामको आइडी हालेर तपाईले थ्रेड्स चलाउन सक्नुहुन्छ, किनभने इन्स्टाग्रामकै रहेको छ। त्यही भएर इन्स्टाग्रामको आइडी तपाईले यहाँ, किनभने इन्स्टाग्राम त सबैले चलाउँछ। रिल्स अहिले एकदम पपुलर भएको छ, टिकटकको कम्पिटिसनमा आएको छ। त्यही भएर रिल्स चलाउनुहुन्छ भने त्यसमा तपाईको त्यही आइडी तपाईको यहाँ काम गर्ने छ। इन्स्टाग्रामको यसमा लगइन विथ इन्स्टाग्राम आइडीमा यसमा क्लिक गरेर तपाईले चलाउनुहुन्छ। गेट रेडी फर थ्रेड्स यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ यस्तो आयो, देख्न सक्नुहुन्छ तपाईले जुन हेर्न तपाईले थ्रेड्स यहाँ रुटिन अफ नेपाल बन्दको पोस्ट रहेछ र 49 मिनट अगो। सेम हेर्न सक्नुहुन्छ। यहाँ अप्सन रहेको छ, होम बटन, सर्च बार, यहाँ थ्रेड्स गर्न सक्नुहुन्छ। यो तपाईले के लाइक गर्नुहुन्छ त्यो, त्यसपछि तपाईको यहाँ प्रोफाइल रहेको छ। यहाँ यसमा त तपाईले थ्रेड्स यहाँ यसरी चलाउन सक्नुहुन्छ। तपाईले इन्स्टाग्रामको आइडी हालेर तपाईले यहाँ यसरी चलाउन सक्नुहुन्छ। स्टेप बाइ स्टेप मैले भनेको छु। तपाईले च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।